फर्स्ट अफ अल हाम्रो सिक्किम क्रोनिकल साथसाथै एसकेएम दर्पणलाई हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आज 9 तारिक हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीले चाहिँ हाम्रो अनरेबल एचसिएम हाम्रो प्रेमसिंह तामाङ सरको निर्देशनमा एउटा कोअर्डिनेसन मिटिङ हाम्रो मोटर भेहिकल डिपार्टमेन्ट साथसाथै सारथी वेलफेयर बोर्डका हामी सबैजना मिलेर आज यो देउरालीमा तपाईँको साउथ वेस्ट ट्याक्सी स्ट्यान्डको टाफ्लोर कमिटी हलमा हामीले एउटा सम्पूर्ण हाम्रो जति पनि लोकल ट्याक्सी गङ्गटोकमा तपाईँको रानीपुलदेखि पाङथाङसम्म जति पनि भएका एक्जिक्युटिभ बडीहरूलाई बोलाएर एउटा कोअर्डिनेसन मिटिङ हामीले डाकिएको थियो। र विशेष गरी यो कोअर्डिनेसन मिटिङ चाहिँ के को लाग्यो भन्दाखेरि सारथी सम्मान दिवसमा हाम्रो अनरेबल चिफ मिनिस्टर सिएम साहबले जुन चाहिँ यो सिक्किम क्याब एप भन्ने उहाँले लन्च गर्नुभएको थियो र यसलाई चाहिँ सञ्चालन गर्नको निम्ति हाम्रा गुरुजीहरूले चाहिँ यसको विषयमा अलिकति उहाँहरूले नबुझेको कारणले गर्दाखेरि हामीले उहाँहरू सबैलाई एकमुष्ट एउटा बनाएर चाहिँ हामीले बुझाउने एउटा चेष्टा हामीले यो जुन चाहिँ कोअर्डिनेसन मिटिङ हामी राखेको थियौँ। हामी माझमा हाम्रो मोटर भेहिकल डिपार्टमेन्टका हाम्रो जिएम जेनरल म्यानेजर हाम्रो रोशन सर पनि हुनुहुन्थ्यो र सारथी वेलफेयर बोर्डका चेयरम्यान सोना मुगडुप सर पनि हुनुहुन्थ्यो। र विशेष गरी यो सिक्किम क्याब एप चाहिँ के हो भनेर भन्दाखेरि आजको दिनमा हाम्रो जति पनि फ्लाइङ जति पनि हाम्रो गुरुजीहरू हुनुहुन्छ जसको स्ट्यान्ड छैन है उहाँहरूसँग हामीले सम्पर्क गर्न सकिएन, तर म उहाँहरूलाई पनि अलिकति यो मिडियाबाट भन्न चाहन्छु यो सिक्किम क्याब एप चाहिँ एउटा एप्लिकेसन हो जस्तो तपाईँको हाम्रो प्लेन साइडतिरमा तपाईँको ओला ओबेरहरू जस्तो भनिन्छ त्यस्तै नै यहाँ सिक्किममा हो। र यो चाहिँ आज हाम्रो सिक्किममा किन अनिवार्य भयो भनेर भन्दाखेरि र हाम्रो सिएम साहबले चाहिँ यसलाई चाहिँ एकदमै एउटा तपाईँको क्रिस्टल क्लियर ट्रान्जेक्सन होस् टुरिस्टमाथि लुट जस्तो दुनियाँभरको बेसी हाई रेटमा यस्तो नहोस् सिक्किम बदनाम भएर नजाओस् भनेर एउटा राम्रो सोच राखेर चाहिँ एउटा हामी गुरुजीहरूको निम्ति एउटा एकदमै राम्रो रेट राखेर चाहिँ गभर्मेन्टले नै एउटा हामीलाई फाइनलाइज गरेर एउटा रेट दिएर यो एप मार्फत चाहिँ हामीले सञ्चालन गर्दाखेरि चाहिँ सिक्किमको इमेज पनि एउटा राम्रो हुने भयो भनेर चाहिँ यो एप उहाँले गरिदिनु भएको थियो। र यही एपको चाहिँ हामीले कसरी सञ्चालन गर्नुपर्ने र यसको कतिवटा भित्रको कुराहरू टेक्निकल कुराहरू चाहिँ हामी गुरुजी माझमा थिएन र आज यस मिटिङमा यही विषयमा चर्चाहरू भयो भन्न चाहन्छु। नमस्कार, सर्वप्रथम म हाम्रो सिक्किम क्रोनिकल साथै हाम्रो एसकेएम दर्पणका मिडिया पर्सनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अनि यो तपाईँले अहिले सोध्नु भएको जुन चाहिँ प्रश्न थियो यो हाम्रो जुन चाहिँ सिक्किम क्याब एपको जति फाइदा होस् कति पेसेन्जरलाई हुने भन्ने कुरा है अब हेरौँ नि टेक्निकली हेरौँ भने पनि बाहिर मेट्रोपोलिटन सिटिजतिर चाहिँ कतिकोहरू छ है अब हेर्दै जाँदाखेरि हाम्रो स्टेट पनि सानो भएको कारणले गर्दाखेरि हाम्रो स्टेटलाई पनि अलिकति स्मार्टनेस ल्याउने र अलिकति कन्भिनियन्ट पेसेन्जर्सहरूलाई पनि सुविस्ताको लागि घर बसी बसी यो गाडीहरूको लागि हामीले सुविधाहरू पाउने इमर्जेन्सी केसेसमा रातिको काण्डतिर केही भइहाल्यो भने गाडीहरू फेसिलिटिज पाउनुको लागि चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रयास गोले सरले चाहिँ एकदमै यो एप लन्च गरिदिनु भएकोमा चाहिँ एकदमै हामी हृदयबाट नै खुसी छौँ है। साथै अनि यसको रेट्सको विषयमा चाहिँ के छ भन्दाखेरि अघि जति पनि यहाँनिर हाम्रो सरहरूले अघि आरटिओ सरहरूले एसटिओ सरहरूले जति पनि भनिहाल्नु भएको छ है त्यो अघि सार्वजनिक भइहालेको छ रेट्समा चाहिँ एकदम कन्भिनियन्ट नै रेट्सहरू हुनेछ र साधारण रेटै अब मिनिमम 200 फेयर भनेर 200 रुपिस पर भेहिकलको एउटा चार्ज लिने र त्यसको किलोमिटर वाइजले चाहिँ अब एड हुँदै जाने भन्ने कुराहरू चाहिँ त्यस्तोहरू भइरहेको थियो र म चाहिँ के भन्न चाहन्छु सम्पूर्ण यो मेरो यो तपाईँको प्रेस मार्फतद्वारा तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु एकदम पब्लिक सिक्किमको एकदम इन्टायर पब्लिकलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँले पनि आउने जेनेरेसनले यो जति पनि यो सिक्किम क्याब एपहरू छ यो तपाईँहरूले पनि एक्सेप्ट गरिदिनुहोस्। हामी गुरुजीहरूले मात्रै यो लिएर बस्ने होइन तपाईँहरूले पनि यसलाई चाहिँ प्रयोग गरिदिने र यसको मार्फत चाहिँ तपाईँहरूले पनि बुकिङ गरेर चाहिँ आफ्नो कता कता जाने टुरहरूको चाहिँ बुकिङहरू गर्नु पनि सकिन्छ भन्ने भन्न चाहन्छु म। अब यो लागु त अहिले खासमा चाहिँ हुनु चाहिँ अस्तिदेखि नै लागु भइरहेको थियो अस्ति भन्दाखेरि पनि यो 3 तारिकको जुन चाहिँ हाम्रो प्रोग्राम्सहरू थियो यो लागु त भइरहेकै थियो तर यो प्रपर वेले चाहिँ भएको थिएन र आज हामीले यो जुन चाहिँ यो कोअर्डिनेसन मिटिङ यही रिलेटेड सिक्किम क्याब एपको भनेर गर्ने एकदम हाम्रो सरले मुख्यमन्त्री सरले चाहिँ एकदम डाइरेक्सन दिनुभएको थियो र त्यही आधारले चाहिँ हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको सम्पूर्ण टिमले टोलीले हामीले यो चाहिँ आजको दिनमा चाहिँ सक्सेसफुल अनि सक्षम बनाएको छ। हजुर नमस्कार, आज हामीले एउटा कोअर्डिनेसन मिटिङ सेन्ट्रल जोइन्ट एक्सन कमिटीले डाकिएका है ट्रान्सपोर्ट डिपार्टमेन्टलाई उहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभएको थियो र आज हामीले यसमा धेरै छलफल गऱ्यौँ र जति पनि सिक्किमका चालक दाजुभाइहरू हुन्छ उहाँहरूले हामीले यही निवेदन गर्न चाहेका छौँ कि हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले
इनिसिएट गरेका सिक्किम ड्राइभर्स एप लाई डाउनलोड गरेर यो चलाइदिने भनेर हामी यहाँलाई सबैजना निवेदन गरेका छौँ। र तपाईँले क्वेसन थियो कि यसलाई कसरी फाइदा पुर्याउँछ भनेर, र फाइदा त तपाईँको यस्तो हो कि जति पनि चालक दाजुभाइहरू हुन्छ उहाँहरू आफ्नो स्ट्यान्डमा बसेर उहाँहरूले कस्टमर पर्खिनुपर्छ भने यो एपको थ्रुबाट चाहिँ कस्टमर चाहिँ अनलाइनमा पनि हामीले कस्टमर पाउन सक्छौँ है। र कस्टमरलाई पनि यही बेनिफिट छ कि कस्टमरले घरमै बसेर चाहिँ यो एपको थ्रुबाट ट्याक्सी बुक गरेर घरमै ट्याक्सी आउने सुविस्ता, र यसमा कम्पेरिटिभ रेट्सहरू तपाईँहरूले एपमै चेक गर्न सक्नुहुन्छ कुन चाहिँ गाडीमै चलाउँदाखेरि कति त्यसको भाडा छ, र आफ्नो सुविस्ताको हिसाबले लग्जरी गाडीमा जाने कि सानो गाडीमा जाने कि त्यो तपाईँले सुविस्ता यसमा हामीले डिपार्टमेन्टले यो एपको द्वारा दिने खोजेका छौँ। यसमा तपाईँको के छ भने चाहिँ हामीले यो एप सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरै मिटिङ्सहरू सेन्ट्रल जोइन्ट एक्सन कमिटी, लग्जरी ट्याक्सी एसोसिएसन्सहरू, हामी जेएसिरिजको ट्याक्सी एसोसिएसन सबैजनालाई बोलाएर चाहिँ हामी उहाँहरूको इन्डिभिजुअल एसोसिएसनलाई बोलाएर मिटिङहरू कन्डक्ट गरेर मार्केट रेटमा हेरेर एक्जिस्टिङ रेटमा हेरेर यो टेक्निकली हामीले यसमा साइन्टिफिकली यसको रेट्सहरूलाई हामीले यसमा स्थापित गरेर चाहिँ हामीले नयाँ रेट नोटिफाई गरेर त्यही रेटमा हामीले यो एपमा हामीले हालिदिएका छौँ। यसले एआई जेनेरेटेड सिस्टम भएकोले गर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले नै यसलाई क्यालकुलेट गर्ने गर्छ है। र यसमा चाहिँ अहिले के छ भने चाहिँ जति पनि हाम्रो ओभर चार्जिङको इस्युजहरू भइरहेको छ, कतिवटा हामीले धेरै धेरै ट्याक्सी बुक गर्दाखेरि हाम्रो यसमा धेरै कम्प्लेन्स ओभर चार्जिङको कम्प्लेन्स हमेसा हुने गर्छ, यसलाई हामीले बेसिक उद्देश्य नै ट्रान्सपोर्ट डिपार्टमेन्टको यो रहेको छ कि यो खालको हाम्रो ट्याक्सी भाडामा चाहिँ कम्प्लेन्स नरहोस् भनेर चाहिँ एउटा नोटिफाइड गभर्मेन्ट रेट्समा हुने भएको छ यो।